टेलिभिजन काठमाडौँ महानगरपालिकाले सडकको धुलो बढाउन मंगलबारदेखि पाँचवटा ब्रुमर सञ्चालन गरेको छ। पाँचवटा ब्रुमर फरक फरक रूपमा बढार्दै गुडाउन थालेको महानगरपालिकाले जनाएको छ। टेकुबाट छुट्ने पाँचवटा ब्रुमर फरक फरक रूटमा सडक बढार्दै अघि बढ्नेछन्। तीन वर्षका लागि ब्रुमरको अनुमानित सञ्चालन खर्च 81 लाख रुपियाँ रहेको महानगरपालिकाले जनाएको छ। युरो 4 एमिसन स्ट्यान्डर्डको डुभेलो 6000 मोडलको यी ब्रुमरको इन्जिन क्षमता 107 किलोवाट रहेको छ। डिजेलबाट चल्ने ब्रुमरमा अगाडि एउटा, छेउमा दुईवटा र बीचमा एउटा गरी चारवटा ब्रुमर रहेको छ। ब्रुमरमा 500 लिटर पानी र 4.68 घन मिटर धुलो भण्डारण गर्न सक्ने क्षमता रहेको महानगरपालिकाले जनाएको छ। यसको अधिकतम क्षमता 25,000 स्क्वायर मिटर 0.025 स्क्वायर किलोमिटर प्रति घण्टा रहेको छ। पाँचवटा ब्रुमरको इटालीमा परेको मूल्य 7,62,470 युरो रहेको छ। यसबाहेक स्पेयर पार्ट्सको भन्सार शुल्क 26,16,861 रुपियाँ रहेको छ। पहिलो ब्रुमरले टेकुबाट सडक बढार्न सुरु गरी सोल्टी मोड हुँदै कलङ्कीसम्म पुग्नेछ। त्यहाँबाट फर्केर सोल्टी मोड, टेकु, त्रिपुरेश्वर, सुन्धारा, नयाँ सडक, जुद्ध शालिक, महाकाल, जमल, लाजिमपाट, शीतल निवास, शिक्षण अस्पताल, नारायण गोपाल चोकसम्मको मूल सडकसम्म बढार्नेछ। त्यसपछि फर्केर जमल, विश्वज्योति, घण्टाघर, भद्रकाली, सहिद गेट हुँदै सुन्धाराको सडक बढार्नेछ। दोस्रो ब्रुमर टेकुबाट त्रिपुरेश्वर, थापाथली, माइतीघर, मण्डला, पवरमहल, बानेश्वर, तीनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म सडक बढार्दै ब्रुमर पुग्नेछ। त्यसपछि त्यहाँबाट फर्केर तीनकुनेबाट कोटेश्वर, पेप्सीकोलासम्मको सडक बढार्नेछ। पेप्सीकोलाबाट कोटेश्वर, नयाँ बानेश्वर, बबरमहल, माइतीघर, मण्डला, थापाथली, त्रिपुरेश्वर, टेकु, कालीमाटी हुँदै बल्खुसम्म पुगेर फर्कनेछ। तेस्रो ब्रुमर टेकुबाट छुटेर त्रिपुरेश्वर, सुन्धारा, भोटाहेटी, विश्वज्योति, घण्टाघर, भद्रकाली हुँदै सिंहदरबारबाट पुतली सडकतर्फको सडकसम्म बढार्नेछ। त्यसपछि पुतली सडकबाट कमलादी मोड, हात्तीसार, जय नेपाल हल, दरबार मार्ग, कमलादी, प्रज्ञा भवन पछाडिबाट काठमाडौँ प्लाजासम्मको सडक बढार्नेछ। त्यहाँबाट दरबार मार्गको महेन्द्र चालिकबाट नारायणहिटी हुँदै केशरमहल चोक, त्यसबाट लाजिमबाटतर्फ खानी तथा भूगर्भ विभाग अगाडिको चोक, नारायणहिटीको उत्तर गेट, गौरीधारा, प्रहरी हेडक्वार्टरको पछाडिको चोक, सभामुख क्वार्टर, राष्ट्र बैङ्क, प्रधानमन्त्री निवास बालुवाटार, रसिन दूतावास हुँदै महाराजगञ्ज स्थित वडा नम्बर 3 कार्यालयसम्मको सडक बढार्नेछ। त्यहाँबाट फर्किँदा शीतल निवास, पानी पोखरी हुँदै लैन चौर, सोह्रखुट्टे बालाजू रिङ रोड, सोह्रखुट्टेबाट विष्णुमती लिङ्क रोडको इन्द्रायणी नरदेवी पुलदेखि टेकुसम्मको सडक बढार्नेछ। चौथो ब्रुमर टेकुबाट सडक बढार्दै पुतली सडकसम्म कमल पोखरी, ज्ञानेश्वर, मैती देवी, पुरानो बानेश्वर, सिनामङ्गल एयरपोर्ट, गौशाला, चाविल, होटेल हायात, चुच्चेपाटीसम्म पुग्नेछ। त्यहाँबाट फर्किएर चाविल, गौशाला, 35 पुतली, पुरानो बानेश्वर, मैती देवी, दिल्ली बजार, पुतली सडक, प्रदर्शनी मार्ग, सिंहदरबार, माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर हुँदै टेकुसम्म पुग्नेछ। पाँचौँ ब्रुमरले भने टेकु, त्रिपुरेश्वर, पोस्ट अफिस, न्यू रोड गेट, बसन्तपुर, इन्द्रचोक, न्यू रोड, महाकाल, जमल, केशरमहलबाट त्रिदेवी मार्गसम्मको सडक बढार्नेछ। त्यसपछि यो ठम्मेलबाट फर्केर दरबार मार्ग, घण्टाघर, भद्रकाली, सिंहदरबार, माइतीघर मण्डला, सिंहदरबारको दक्षिण ढोकासम्म सडक बढार्दै जानेछ। त्यहाँबाट हनुमान स्थान, थापा गाउँ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, पुरानो बानेश्वरको रत्न राज्य स्कुल, मध्य बानेश्वर, 32 पुतली चोक, मैती देवी, दिल्ली बजार, बाग बजार, प्रदर्शनी मार्ग, भद्रकाली, त्रिपुरेश्वर हुँदै टेकु, बल्खु, कलङ्की, सीतापाइला, बालाजू, गोङ्गबु, नारायण गोपाल चोक, चाविल, ज्ञानेश्वर, दिल्ली बजार, बाग बजार, पुरानो बस पार्कबाट त्रिपुरेश्वर हुँदै टेकु पुग्नेछ। Yeah, I'm going to go to the hospital.
Yeah.